सम्पूर्ण साथीहरुमा नमस्कार। यति बेला हामी बिहानको समयमा थाले पोखरासम्मको यात्रा तय गर्दैछौँ। हामी आज थाले पोखरासम्म पुगेर त्यहाँ रहेका स्थानीयहरूको नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रम, आँखा शिविर, भ्याए लगायतका क्याम्पहरू गरेर समयले साथ दिएसम्म आजै साँझ फर्किने भन्ने हामी सबैको सल्लाह अनुसार, योजना अनुसार काम भइरहेको छ। करिब कार्तिकको महिना, यति बेला करिब कार्तिकको महिना ढल्किँदै गर्दा, मङ्सिरले पाइला टेक्न लाग्दै गर्दा बिहानको समयमा मौसम भने एकदमै चिसो सिरेटो चलिरहेकै छ। चिसो मौसम चले तापनि हामी आज थाले पोखरासम्म पुग्नेछौँ। थाले पोखरा पुगिसकेपछि थाले पोखरा पुग्दै गर्दा बाटोमा भएका केही दृश्यहरूलाई म तपाईँहरूलाई कैद गरेर देखाउने प्रयास जमक्क गर्ने नै छु। कृपया हेरेर साथ दिनुहोला। पर्यटकीय हिसाबले धार्मिक रूपमा, विशेष त धार्मिक रूपमा प्रसिद्ध घुम्टेमा घाम आइसकेको छ। बाटो चाहिँ यस्तो रहेको छ। हामीसँग यति बेला मनोज सर पनि हुनुहुन्छ। हामी दुईजना पछाडि छौँ। त्यसै बाटोको अवस्था रहेको छ। ठ्याक्कै त्यो बाटो देख्दा चाहिँ मलाई चाहिँ अन्नपूर्णको स्थान जाने बाटोतिरको याद आयो। त्यो पनि यस्तै बाटो थियो कतै कतै। त्यो अलिकति गाह्रो नै थियो बाटो। यो चाहिँ यहाँ पाइने गाई फुल भन्दो रहेछ यसलाई चाहिँ। मैले चाहिँ पहिलोपटक देखेँ भन्नु पऱ्यो। हाम्रोतिर खासै यो पाइँदैन, अहिलेसम्म मैले देखेको थिएन। यतातिर चाहिँ मजाले घाम लागिराखेको छ। गलकुट नगरपालिकाको 7 नम्बर वडा, त्यसै गरी 5 नम्बरमा पर्ने यो टेवा मूर्तिकला पनि यहाँबाट देख्न सकिन्छ, थोरै भागमा मात्रै। टेवा मूर्तिकला अलिकति धेरै चाहिँ माथिबाट देखिन्छ होला, त्यसलाई म तपाईँहरूलाई देखाउने छु। यसरी हामी अगाडि बढिराखेकै छौँ। यति बेला घडीमा चाहिँ बिहानको 7:51 गइसकेको छ। हामी तलबाट 7 बजेतिर हिँडेका थियौँ। करिब 7 बजे हिँड्दै गर्दा 7:51 गइसकेको छ भने थाले पोखरा भन्ने ठाउँ गलकुट नगरपालिकाको वडा नम्बर 8मा पर्छ। त्यो ठाउँमा पुग्न करिब गलकुट नगरपालिकाको मुख्य केन्द्र हटियाबाट करिब 2 घन्टा लाग्छ भनेर भन्नुभएको छ दाइले हामीलाई, गुरुजीले। सायद त्यो हिसाबले हामी 9 बजीतिर, करिब 9 बजेको सेरोफेरोमा थाले पोखरामा पुग्नेछौँ। घनाघोर जङ्गल छ यहाँतिर। खासै त्यो धेरै गाडीहरू पनि हिँड्दैनन्, त्यति धेरै मान्छेको आवाज छैन। दिनमा बिहानको समयमा गाडी हटिया जाने र साँझको समयमा हटियाबाट थाले पोखरा आउने प्रायः जस्तो यहाँको गाडीको रुटिन हुन्छ। ठाउँ त माथि पुगेपछि समग्रमा राम्रो छ, जताततै देख्न पाइन्छ। घामहरू मजाले लागेको हुन्छ। ठाउँ समग्रमा ठिक छ। माथि पुगेपछि बाटो चाहिँ अलिकति बस्ती परिरहेको कारणले गर्दा अथवा बजेट अभाव, भौगोलिक विघटता, सबै कारणहरूले गर्दाखेरि त्यति राम्रो बनाउन सकिएको छैन। कुनै ठाउँमा त ठिकै छ बाटो समग्रमा, तर कुनै ठाउँमा अलिकति अप्ठ्यारो जस्तो पनि छ। यसरी म देख्दै जानेछु तपाईँहरूलाई। त्यति धेरै अप्ठ्यारो त छैन, कुनै 1-2 ठाउँमा मात्रै हो। त्यस्तो ठाउँमा त सजिलो नै छ बाटो। यहाँ चाहिँ 8 नम्बर वडाको स्वास्थ्य चौकी चाहिँ तल काँडेबासमा छ। स्वास्थ्य चौकी भन्दा यो यहाँको दूरी चाहिँ अलिकति टाढा र यहाँको बस्तीलाई पनि, यहाँका बासिन्दाहरूलाई पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित गरिनु हुँदैन भन्ने हेतुका साथ यस ठाउँमा पनि सहरी स्वास्थ्य केन्द्र चाहिँ खोलिएको छ। त्यो पनि सँगसँगै अस्पतालबाट भौगोलिक रूपमा टाढा रहेको कारणले गर्दाखेरि अस्पतालबाट प्रदान गरिने सेवालाई पनि वर्षमा कम्तीमा एकपटक चाहिँ यस्तो शिविरहरू राख्ने गरिएको छ यो ठाउँमा। त्यही अन्तर्गत हामी शिविर सञ्चालनको लागि आएका छौँ। बाटो चाहिँ बाटोको कारणले गर्दा अलिकति ढिला हुन पुग्यो। हाम्रो सकेसम्म शिविर चाहिँ बिहानदेखि नै सुरु गर्ने भन्ने थियो। हिजो आउन सकिएन, आज बिहानै आउने
भन्दै गर्दा हामी बिहान तलबाट 7 बजे हिँड्दै गर्दाखेरि यहाँ आइपुग्दा 9 बज्यो। अलिकति ढिला सुरु हुने भयो, तर त्यति धेरै जनसङ्ख्या चाहिँ छैन यहाँको। 70-80 जना 90 जनाको सेरोफेरमा त्यतिजनालाई हामीले चाहिँ आज स्वास्थ्य सेवा प्रदान गर्नेछौँ भन्ने हिसाबले त्यो तयारीका साथ हामी आइपुगेका छौँ भने यहाँ कतिजना उपस्थित हुनुहुन्छ त्यसलाई चाहिँ हेर्न बाँकी नै छ, कतिजना आउनुहुन्छ। यति बेला चाहिँ हामी लगभग थाले पोखरा पुग्न थालिसकेका छौँ। थाले पोखरा पुग्नै लाग्दै गर्दाखेरि पारीतिर माछा पुच्छ्रे धौलागिरी जस्ता हिमालहरूले बिहानको समयमा घामको आगनीसँगै मुस्कुराएको देख्न सकिन्छ भने यतातिर हिउँदको समयमा उजाड देखिने घुम्टिएको भिरमा पनि घाम मस्तसँग लागिराखेको छ भने यतातिर चाहिँ यो पाण्डव खानी वडा नम्बर 10 पाण्डव खानी पर्दछ भने अलि यतातिर चाहिँ यो रिगा पर्दछ। हामी आइसकेका छौँ। अब लगभग जसो तसो गरेर करिब 2 घन्टा लाग्दो रहेछ यहाँ पुग्नलाई। 2 घन्टा भनेपछि हामी 9 बज्न लाग्यो यति बेला। पुगिसक्यौँ भन्नु पऱ्यो। अब चाहिँ तपाईँहरूलाई माथि गइसकेपछि पनि म तपाईँहरूसँग जोडिने छु। बाटो चाहिँ कतै ठिकै छ, कतै अप्ठ्यारो छ, कतै चाहिँ एकदमै अप्ठ्यारो नै छ बाटो। दूरीको हिसाबले त्यति धेरै टाढा होइन ठाउँ, तर बाटो त्यति सहज नभएको कारणले गर्दाखेरि भौगोलिक विकटता लगायतका विविध कारणहरूले गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ धेरै लाग्दो रहेछ। दूरी चाहिँ त्यति धेरै टाढा होइन। जङ्गल चाहिँ मस्त छ, जङ्गल चाहिँ एकदमै धेरै छ। यहाँ चाहिँ हामीले बाटोमा आउँदै गर्दाखेरि कालिज पिउरा जस्ता चराचुरुङ्गीहरू पनि देख्न पाइँदो रहेछ। यो जङ्गलै धेरै, बस्ती अलिकति कम र जङ्गल धेरै भएको कारणले गर्दाखेरि पनि यहाँ जङ्गली जनावरहरू पाइने प्रशस्त सम्भावना रहन्छ। अब हामी चाहिँ थाले पोखरा पुग्यो भन्न गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मायामा टोलाउँ त मायामा टोलाउँ त आज्ञा होस् सानो म कसलाई बोलाउँ त। सलल बग्यो गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। गाउँदै मनेती छुन्छ नि गाउन जाने सानो जो पनि हुन्छ नि। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मनेती छुन्छ नि गाउन जाने सानो जो पनि हुन्छ नि। सलल बग्यो गण्डकी आज सँगै सानो भोलि त कहाँ हो रे, यस्तै छ हाम्रो जिन्दगी।